दर्शक नमस्कार अनि स्वागत छ यूट्यूब समाचार को नया भिडियो श्रृंखला लिएर म चन्द्र मोहन अधिकारी उपस्थित भएको छु। तपाईलाई विभिन्न किसिम का एजुकेशनल इन्फर्मेशन उपलब्ध गराउने गर्दछु इस चैनल मार्फत। यदि तपाई मेरो चैनल में नया हुनुहुन्छ भने सब्सक्राइब करी छेउमा रहेको बेल आइकन प्रेस करी अल नोटिफिकेशन इनेबल गर्नु होला। जुन गरिसकेपछि मैले अपलोड गर्ने प्रत्येक भिडियोहरु तपाईलाई सबैभन्दा पहिला नोटिफिकेशन प्राप्त गर्न सक्नुहुनेछ। दर्शकबिन कक्षा 12 को परीक्षा संचालन हुने कुरा त मैले यसभन्दा अगाडि नै जानकारी गराइसकेको छु। मक्सिरको 9 गतेबाट सञ्चालन हुने कक्षा 12 को परीक्षाको कार्यतालिका पनि मैले तपाईलाई जानकारी गराएको छु। यदि नयाँ हुनुहुन्छ यस बारेमा जानकारी पाउनु भएको छैन भने प्लिज चेक गर्नु होला भिडियो श्रृंखलाहरु तपाई त्यहाँ पाउन सक्नुहुनेछ। आउनुस आज म तपाईलाई कक्षा 12 को परीक्षामा राष्ट्रिय परीक्षा बोर्डले कस्तो तयारी गरिरहेको छ त भन्ने कुराको जानकारी गराउँछु है त। र भिडियो सुरु गर्नुभन्दा पहिला मैले तपाईलाई एउटा कुरा के जानकारी गराउँछु भन्दा धेरैभन्दा धेरै विद्यार्थी भाइबहिनीहरुले कक्षा 12 को 40 मार्क्स को एग्जाम हुने भइसकेपछि यसको मोडल क्वेशन आउँछ कि आउँदैन हामी अन्योलमा छौं भन्ने कुरा गरिरहेका छन् धेरैभन्दा धेरै विद्यार्थी भाइबहिनीहरु। म तपाईहरुलाई एउटा कुरा के भन्छु भन्दाखेरि मोडल क्वेशन आउने कुरा समाचार आएको छ हैन, तर त्यसलाई नै फाइनल डिसिजनमा नबस्नु होला, आउँछ भने ढुक्क भएर नबस्नु होला, तपाई तयारी गरेर बस्नु होला किनकि यो तपाईको बोर्ड एग्जाम हो, यो तपाईको फाइनल एग्जाम हो, यसले तपाईको स्कूल लेभलको एग्जामलाई डिटरमाइन गर्ने एग्जाम भएको भएर तयारी चाहिँ राम्रो तरिकाले गर्नु होला। 40 मार्क्सको एग्जाम हुने भनेको छ र त्यसको मोडल क्वेशन पनि आउने कुरा छ हैन। आउनेबित्तिकै म तपाईलाई जानकारी गराउने छु, मेरो च्यानल सब्स्क्राइब गर्नु होला, त्यसपछि तपाईले नोटिफिकेशन पाइ हुन्छ हैन। यदि आएन भने पनि तपाईहरु आफ्नो तयारी चाहिँ एकदमै फुल एन्ड फाइनल तरिकाले गरेर बस्नु होला। अब आजको भिडियो श्रृंखलामा म तपाईलाई राष्ट्रिय परीक्षा बोर्डले कस्तो तयारी गरिरहेको छ त अच्छा यो मक्सिर 9 गतेबाट सञ्चालन हुने परीक्षाको लागि कस्तो कस्तो तयारी गरेर बसेको छ त राष्ट्रिय परीक्षा बोर्डले यससँग सम्बन्धित जानकारी म तपाईलाई गर्छु। यो समाचार मैले गोरखा पत्रबाट सावार गरेको हो, आधिकारिक न्यूजहरु मात्रै मैले तपाईलाई उपलब्ध गराउने गर्छु। 4 लाख भन्दा बढी विद्यार्थीहरु सहभागी हुने कक्षा 12 को अन्तिम अथवा आसन्न परीक्षा मर्यादित र कोरोनाबाट सुरक्षित सञ्चालन गर्नुपर्ने सुझाव चारै तर्फबाट आइरहेको छ। संक्रमण कायमै रहेको अवस्थामा पनि परीक्षा सञ्चालन हुने भएकोले परीक्षालाई संक्रमणको हिसाबले पनि सुरक्षित बनाउनुपर्ने आवश्यकता सबैले औँलाएका छन् हैन। कोरोना भाइरस संक्रमणका कारण गत वैशाखमा हुने भनेकै परीक्षाहरू पटक पटक सरेर आज मक्सिरको 9 गतेबाट सञ्चालन हुने गरी कार्यतालिका सार्वजनिक गरेको छ। अब कसरी लिने त भन्दाखेरि फर्स्ट नम्बरमा भौतिक दूरी जसरी पनि कायम गर्नुपर्छ भन्ने कुरा रहेको छ। नेपाल अभिभावक महासंघका अध्यक्ष सुपरबा भण्डारी परीक्षा केन्द्रमा विद्यार्थीलाई भौतिक दूरी कायम गराएर मात्रै परीक्षा लिनुपर्ने माग गरिएको छ। मास्कको अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने भएको छ, घरबाटै सेनिटाइजरको व्यवस्था विद्यार्थी आफैले गर्नुपर्ने र अभिभावकले पनि गर्दिए राम्रो हुने जनाइएको छ। अब सेन्टरमा साबुन पानीले हात धुने लगायतका ती व्यवस्था त पक्कै मिलाइनेछ। त्यति मात्र हैन, अभिभावकहरूले जस्तै हावा खेल्ने वातावरण अनुकूल भएको कक्षा कोठाहरूको पनि व्यवस्था मिलाउन पर्ने सुझाव दिएका छन् हैन। यदि संक्रमण सर्ने सम्भावना कम हुने भएकोले विद्यार्थीलाई सोही अनुसार कक्षा कोठाको व्यवस्था गर्नुपर्ने कुरामा जोड दिएको छ भन्ने कुराहरू अभिभावकबाट आएको छ। त्यति मात्र हैन, विद्यार्थी भाइबहिनीहरू एक बेन्चमा एकजना विद्यार्थी मात्रै राख्ने कुरा पनि अहिले समाचारमा आइरहेको छ। विभिन्न परीक्षा सेन्टरहरूमा एक बेन्चमा एकजना विद्यार्थी मात्रै बस्ने व्यवस्था गरिएको छ। यो राजधानीको पद्मोदय माध्यमिक विद्यालय पनि एउटा परीक्षा केन्द्र रहेको छ र त्यहाँ पनि त्यस्तो व्यवस्था मिलाइएको त्यहाँका प्रधानाध्यापक नारायण गौतमले जानकारी गराउनु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षालाई विगतको भन्दा भिन्न तरिकाले सञ्चालन गर्न खोजिरहेको छ हैन त। यस पटक विद्यार्थीलाई नजिकको परीक्षा केन्द्र र होम सेन्टर दिएको छ, तपाईं जहाँ नजिक पर्छ त्यहीबाट एग्जाम दिन पाउनु हुने भएको छ। यसबाट विद्यार्थीलाई डेरामा बस्नु नपर्ने भएको छ, धेरै टाढा जान नपर्ने भएको छ र विद्यार्थीका बीचमा धेरै जमघट समेत गर्न नपर्ने भएकोले परीक्षालाई स्वास्थ्यको हिसाबले पनि सुरक्षित बनाउन सकिने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। त्यति मात्र हैन, 40 नम्बरको लिखित परीक्षाका लागि यसपटक विद्यार्थीहरूलाई बढीमा
मैक्सिमम तपाई 1.5 घंटा परीक्षा हल में बस्न सक्नुहुनेछ। जनस्वास्थ्य तथा सुरक्षा का मापदण्डहरू पालन गरी प्रत्येक विद्यार्थीले कम्तीमा 2-2 मीटर को दूरी कायम गरी एउटा परीक्षा हल में बढीमा 20 जना विद्यार्थीहरू रहने व्यवस्था मिलाइएको छ। स्थानीय तह स्वास्थ्य संस्थाहरूसँग आवश्यक समन्वय गरी परीक्षाहरू सञ्चालन गर्ने बोर्डले जनाएको छ। र त्यति मात्र हैन दर्शक महानुभावहरू, परीक्षा केन्द्रमा हेल्थ डेस्कको समेत व्यवस्था गर्ने बोर्डले जनाएको छ। बोर्डले विद्यार्थीलाई कोभिड-19 को संक्रमणको संख्या भएकोलाई अलग्गै अथवा छुट्टै कोठामा राखी परीक्षा लिने व्यवस्था पनि गरेको छ। मक्सिरको 9 गतेबाट सुरु हुने परीक्षा 16 गतेसम्म सञ्चालन हुनेछ। यसपटक कक्षा 12 को परीक्षामा विद्यार्थीहरूको कक्षा 11 को 40 पूर्णाङ्कलाई पनि जोडिनेछ र साथै कक्षा 12 को 40% लिखित र विद्यार्थीहरूले लिने आन्तरिक मूल्याङ्कनको 20%को आधारमा विद्यार्थीहरूको मूल्याङ्कन गरिने कुरा बोर्डले अगाडि नै जानकारी गराइसकेको छ। विद्यार्थी भाइबहिनीहरू, तपाईहरूको तयारी कस्तो भइरहेको छ? हैन, तपाईलाई कस्तो फिल भइरहेको छ? मात्र तपाईहरुलाई एउटा डाउट, 40 मार्क्स को क्वेशनहरु कस्तो आउँछ होला? हैन, पहिला तपाईहरुले 100 मै पढिरहेको तर अहिले 40 मार्क्स को कस्तो आउँछ होला भन्ने एउटा दुविधा चाहिँ पक्कै छ। र बोर्डले पनि अब 2-4 दिनमा यसको मोडल क्वेशनको बारेमा पनि फ्ल्यास आउट गर्ने जनाएको छ। अब कस्तो हुन्छ, सम्पूर्ण मोडल क्वेशन त मैले उपलब्ध गराउन नसकौँला, तर पनि सम्भव भएसम्मका मोडल क्वेशनहरू मैले यसै च्यानल मार्फत तपाईहरु समक्ष आउने गरेर पक्कै पनि राख्ने छु भन्ने जानकारी गराउन चाहन्छु। अर्को भिडियो श्रृंखलामा फेरि भेटौँला भन्दै आजको यो भिडियो श्रृंखलाबाट म बिदा हुन्छु। नमस्कार, शुभ दिन।